भगतको अधिष्ठात्रा मालिकको साथमा जति धर्म छ जति कर्म आदि छन् कमलनयन देवतीको सारी मैलो थियो, कपाल टाँसिएको रमाजेका थिए, शरीरमा मैलो जमेको थियो। त्यसै कारणले गर्दाखेरि मेरो भगवान, मेरो परब्रह्म, मेरो परमात्मा, मेरो परमेश्वरको साथमा पयो धन समसहित भएको थियो भने जगतको साथमा सरस्वतीको नदी तटतर्फ त्यसम्म सरोवरमा डुबुल्की लगाउन साथ पाने भित्रै यस्ता 1000 तरुणीलाई देवती महारानीले अगाडि देख्नुभएछ, जसको त्योबाट कमलको चाहिँ सुगन्ध निस्किरहेको थियो। ती विमानमा बसेका थिए, ती सबै देवतीलाई देख्न साथ धडबडाएका जुरुक्क आफ्नो आसनबाट उठ्नुभएछ। संसारमा उठेपछि हात जोडेर भन्न लागे, हामी हजुरका दासी हौ, हामीलाई जे गर्ने हो आज्ञा दिनुहोस्। तरुणीहरूले भुकुवा मालिस गरेपछि देवतीले स्नान गराई, नवीन वस्त्र आभूषण लगाउन दिए, सडरस भोजन गराएर स्वादिष्ट आशा पनि गराए। देवतीले ऐना हेरिँदै स्पष्ट देखिन पुग्यो, साह्रै राम्रो झलझलाकार रूप भएको यस्तो तरिकाको देखिसकेपछि मेरो भगवान देवतीलाई स्नान गराई, नवीन वस्त्र आभूषण गराएर यसो हेरेको प्रभु झलझलाकार रूप पो देखिँदो रहेछ। कम्मरमा रत्न जडित कन्दनी छ, तिनको निधारमा कुमकुम र दियामा अङ्गराग लगाइएको छ, सुन्दर दाँत र राम्रा आँखेमोहरू कर्किएका छन्, प्रेमपूर्ण दृष्टि, ठुला ठुला आँखा र कालो कपालले तिनको मुख राम्रो देखिरहेको छ। संसारमा नि तिनले प्राणनाथ कर्दमको साथमा बारम्बार गर्न ऋषिको स्मरण गर्न साथै दास दासीहरूसहित आकुल हुनुको नगिचे पाइन्। पतिको त्यो योग शक्ति देखेर सशक्त आदिहरूको कर्मको लागि पनि तिनलाई देखेर ऋषिले प्रेम बस भाइ विमानमा बसाले, असाधारण माई माइम विद्याधारहरूको साथमा सबै कर्मद्वाराबाट रचयिता सबै कर्मलाई रचिदिइसकेपछि आकाशमा नक्षत्रका माझमा चन्द्रमा जसरी उपस्थित हुनुभएको थियो, त्यस्तै तरिकाद्वाराबाट सोभित भएर सिद्धहरूको आदरणीय कर्दम ऋषि र स्त्रीहरूका साथ त्यस विमानमा बसेर चढेर सुमेरु नामको पर्वतमा कन्दरामा निकै पर सम्बन्धिनसम्म बिहार गर्दै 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 गर्न जानुभयो। शीतल मन्द सुगन्ध पवन बारम्बार गर्न चलिरहेका थिए, गङ्गाको प्रतापले मनहरू ध्वनि सुनिन्थे, इन्द्रादि लोकपालहरूको बेरास्थल त्यही पर्वतमा बनेका थिए। कर्दम ऋषिका ऋषिले आफ्नो भार्य सहित देवताको उद्यान वैश्रमग सुरसन नन्दन पुष्पभद्र र चैत्ररथ आदि परब्रह्मको लागि मानव सर्वरमा विहार गरे। कर्दम ऋषिको त्यो दिव्यमान विमान इच्छाधारी ठुलो मूल्यवान थियो, त्यसै कर्मरुद्धबाट त्यस दूत गामी विमानमा बसेर कर्दम हुने विमान चलेरका अगाडि गएर इच्छाअनुसार ढुल्दथे। जसले भगवानका पवित्र चरणको आश्रय लिइसकेका छन् तिनैका सबै सङ्कटहरूद्वाराबाट यत्र तत्रद्वाराबाट सबै कर्महरूद्वाराबाट काटिन्छन्। तिनको निम्ति केही पनि दुर्लभ रहन्न। यसरी नदी नदी र पर्वत आदिले आश्रयपूर्व समस्त भूमण्डल आफ्नो पानी पत्नीलाई देखाएर कर्दम नामको ऋषि फेरि आश्रममा फर्केर आउनुभयो। जबकन आफ्नो आश्रममा फर्केर आउनुभयो, 9 सन्तान उत्पन्न गर्ने इच्छा भएका कर्दम रतिको निम्ति उत्सुक देवतीसित वर्षौँ बिहार गरिरहे। 1 वर्ष हो र 2 वर्ष हो र वर्षौँसम्म बिहार गर्दोरहे। तिनलाई त्यति वर्ता समय 1 मुहुर्त जस्तै लाग्यो, त्यति लामो समय बस्दाखेरि पनि जम्मा 1 घन्टा बसे जस्तो लागेछ। कसको के लाग्छ र त्यसो उत्तम विमानमा यति राम्रो सैया बिछाएको थियो कि त्यसमा गण गर्नाले देवतीलाई कति समय बित्यो भन्ने ज्ञान भएन। त्यो समयमा अर्थात् त्यो ठाउँमा गएर बस्दाखेरि प्रभु कति समय बित्यो बिचरा उनलाई पत्तो भएनछ। त्यसैले योगद्वाराबाट अभिष्ट सामग्री उत्पन्न गर्नमा समर्थ काम कति दिन दम्पतिले यसरी रमण गर्दा गर्दै 100 वर्षको समय 1 क्षण समान बितेर गयो। देवतेको अनेकौँ सन्तानद्वाराबाट विशेष इच्छा जानेर आत्मज्ञानी परब्रह्म मेरो परमात्मा मेरो परमेश्वरको साथमा कमलको जस्तै सुगन्ध निस्किरहेको त्यो विवाह भएको समयको प्रतिज्ञानुसार कर्दम ऋषिलाई गृहस्थी त्याग्न अत्यन्त भित्री अन्तर आत्मद्वाराबाट त्यागादि कर्म गरेर गर्नुभए शरणागतको रक्षाको कुनै पनि प्राप्त गरिरहनको साथमा न धर्म छन् न कर्म छन् न कृतार्थ छ। हजुर वनवासी भएपछि छोरीहरूको विवाहको भारी मेरै टाउकोमा पर्नेछ, त्यसो दर्शामा अर्थात् छोरीहरू आफ्ना आफ्ना घर गइसकेपछि मलाई अत्यन्तै सान्त्वना दिने त कोही चाहिन्छ। मेरो आजसम्म समय विशेषको भोगमा बितेर गयो, बसेर गए, मैले भगवानको भजन पनि गर्न पाइनँ। हजुरको महत्त्व नबुझ्नाले हजुरसित क्रीडा गरिरहे जे मुनिन्छ र भइसक्नु, तर अब यस्तो उपाय गर्नुहोस् जसले मेरो सधैँ उद्धार हुन सकोस्। अभिवेकले गर्दा अज्ञानीहरूसित गरिएको सम्पर्क धन्दको कारण बन्द चेदि त्यही सम्मेरको लज्जासहित गर्नको लागि मोक्षको कारण पनि आज मेरो विचारमा बन्न सक्दछ भने संसारमा आएर जसले जो धर्म गर्यो न कर्म गर्यो न वैरागीले अवलम्बन गर्यो न भगवानको आराधना नै गर्यो त्यो जिउँदै भएर पनि मृतक हो। म यस्तै नहुँ, भगवान मायाले मलाई राम्रै नै ठगिनु पुग्यो।
यिनैको साथमा त्यसैले म त हजुर जस्ता आत्मज्ञानी पति प्राप्त गरेर पनि मुक्ति पाउने उद्योग गरिन। जेसुकै कर्म गरे तापनि आज मैले मुक्तिको कुनै पनि उपाय रच्न सकिनँ, अर्थात् कुनै पनि उपायको बिचमा कर्मको लागि पनि त्यागी आदि कर्म गर्न सकिनँ भनेदेखि मेरो भगवान् जेसुकै भए तापनि जस्तो सुकै अवस्थाको बिचमा भए तापनि तिमीले मलाई पार तार्न सक्दछौ भने हे भगवान् तिमीले जगतको अधिष्ठात्र मालिकको साथमा जगतको कर्म अधिकार बनाउन सक्ने नारायणको चिन्तन नारायणको मनन नारायण आराधनाको श्रद्धा शक्ति आदि सुमन गरेर सजिलैसँग म तिम्रो लागि गति मुक्ति आदि प्रदान गरेर मोक्षको पदादिमा प्राप्त गर्न सक्नेछु। समय देवता बाजा बजाउँदै आकाशबाट पुष्पको वर्षा गर्दै सबै कर्मद्वाराबाट मनोवाञ्छित फललाई पनि तृप्तिकारक परार्थ दिवनाम प्रतिराक्षतु सबैद्वाराबाट गति मुक्ति आदि प्रदान गरेर अनि प्रजापति कर्दमले ब्रह्माजीको आज्ञाअनुसार सबै कर्मद्वाराबाट मोक्षको पदमा लगाएर भगवान्लाई गति मुक्ति आदि प्रदान गरेर साहित्यमा प्राप्त गरेर वैकुण्ठवासी जानुभयो। सारा संसारमा पनि बडो हर्ष उल्लासको लागि सबैले पुष्पको गुच्छा लाभा प्रश्न वीरको वर्षा गर्नुभयो। सबैको मन चञ्चल भयो, सबैको मन हर्षित भयो। जय जयकारको मन्त्र उद्घोष भएर भगवान् हजुरको ध्यान गर्दै संसारको प्रपञ्चबाट जोगिँदै जोगिँदै यत्र तत्र सर्वत्र आकाश मण्डलमा लाभा प्रश्न वीरको वर्षा गर्दै भक्ति सुधामा लागेर परमात्माको गतिलाई ब्रह्मा विष्णु महेश्वरको पुकार गर्न लाग्नुभयो। यिनैको लागि भगवान् प्रभु हरि उनै नारायण हरि उनै नारायण हरने भरने लीला गर्ने उनै नारायण उनै नारायण हरि उनै नारायण भरने भरने लीला गर्ने उनै नारायण उनै नारायण हरि उनै नारायण भरने भरने लीला गर्ने उनै नारायण भगवानको जय हो। यस्तो तरिकाद्वाराबाट सम्पूर्ण कर्म गर्ने भनेको उनी नारायण भगवान् भन्दा बेगर मैले संसारमा कसैलाई पनि भेट्न सकिनँ, कसैलाई पनि देख्न सकिनँ। अपरम्पर आदि लीलास्पर्शी आदिहरूको साथमा साईजीमा प्राप्त गरेर मनोवाञ्छित फललाई पनि त्यतिकारक बनाएर भगवान्ले पनि परमात्मामा गति र मुक्ति आदि प्रदान गरेर साईजीमा प्राप्त गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कतै सत्यायबाट हरेन मन श्री परमात्मा नै नमो नमः। भागवत महापुराणको विदुर वाच
जति सुकै दान गरे तापनि हामीले पूर्ण गर्न सक्दैनौ तर थोरै गरे तापनि भित्री अन्तरात्माले सन्तुष्ट हुने गरेर दान गर्नुस् त्यो दान नै पुण्य मानिनेछ त्यो हामीले कुनै पनि ढुक्क भएर दान गर्नुस् लामा गाउँमा मन्दिर बन्छ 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 त्यसैले विचार गरी बक्सेला हरे ढुक्क भई गरौ न दान बन्छ मन्दिर केही थान्दैन माना ढुक्क भई गरौ न दान बन्छ मन्दिर केही थान्दैन पाप कर्म जति सम्पूर्ण खोलामा लागेर बगाउनु पर्छ पाप भन्ने कुरो कहिल्यै पनि नगर्नु हिंसात्मक कर्म नगर्नु कहिल्यै पनि कटु वचन नबोल्नु दुर्वाच्य कसैलाई नबोल्नु कुशब्दले कसैलाई पनि चित्त दुखाउने काम कहिल्यै पनि अर्थात् कुनै पनि अवस्थाको बिचमा तिमीले नगर्नु मेरो बाबा यिनै कर्महरूद्वाराबाट सायुज्यमा तिमी प्राप्त हुनेछौ जगतको अधिष्ठात्रा मालिकको साथमा यति कर्म गरिदिइसकेपछि धन्य छ मेरो भगवान् भनेर राजर्षि गतिको वर्णन पनि बताउनु भयो जो सच्चा जोगी बन्नेवाला छ सच्चा जोगी बन्नेवालाले पाँच घरभन्दा बेसी डुल्न हुँदैन पाँच घरमा पाँचै मुठी मात्रै अन्न लिने हो पाँच मुठी अन्नमा एक मुठी गाईलाई एक मुठी कुकुरलाई एक मुठी कौवालाई खुवाउनुपर्छ बाँकी रह्यो दुई मुठी त्यही दुई मुठीले आफ्नो जीविका चलाउनुपर्छ बेलुका खान हुँदैन ओढारमा बस्नुपर्छ मेरो भगवान् मल बनाउनु मिल्दैन छप्पडमा बस्नुपर्छ वस्त्रको रूपमा लमौटी मात्रै धारण गर्नुपर्छ कन्दनी लगाउनुपर्छ त्यति मात्रै होइन हे मेरो भगवान् भिक्षुकको रूप धारण गरेर पहेँलो गेरु लगाउनुपर्छ योभन्दा बेगरहरूको मैले तिमीलाई के भन्नु र परब्रह्म जो त्योभन्दा बेसी घर डुल्दछ बढी घर जान्छ भने त्यो त जोगी होइन त्यसलाई त भोगी भन्दा फरक पर्दैन प्रभु त्यो त भोगी हो अरे पाँच घरभन्दा बेसी टुल्नेवाला त संसारको भोगी हुन्छ त्यसै कारणले गर्दाखेरि गतिर मुक्ति प्रदायणी गति पाउनको लागि मुक्ति प्राप्त गर्नको लागि साहित्यमा जानको लागि कुनै नर नारायण भगवान्को कान्तिमतीको लागि तिमीले बारम्बारिकन कर्म गर त्यहाँबाट तिमीले गति मुक्ति प्रदान गरेर मोक्षको पदादि प्राप्त गर्छौ भनेर नारायणको ध्यान गर्न लाग्दै हुनुहुन्छ भन्ने समनको कथा यो तृतीय स्कन्द नामको भागवतको अन्तिम अध्यायसम्म वर्णन गरियो हरे नमः जय श्री परमात्मा नमो नमः आदरणीय भक्त हाम्रो केही क्षणमा एउटा रमाइलो झाँकी आउँदैछ शिव र दक्षको यज्ञको झाँकी आउँदैछ अत्यन्तै धैर्य गरेर बसी बक्सिला जय जय श्री राधे विक्रमेश्वर भगवानको हामी त्यो एउटा झाँकी निकाल्ने बित्तिकै आजलाई मध्यान्तर गर्ने अनुमति माग्नेछौँ त्यसैले हाम्रा झाँकीका साथीहरू जति सक्दो छिटो गरिदिए बक्सिला सबैजना भित्र आएर बस्नु होला ए मेरो भगवान् भागवत महापुराणको ध्रुव वाचाय स्वयं सोधिन भगवचाय सुख दुःख भनेर यिनैको साथमा पर्वर्ष उल्लासको साथमा पालुवाको जबकर शिवलिङ्ग बनाएर तपाईँकै पूजा गर्थे त्यसैले आज मैले मेरा बाबा दक्ष नामको प्रजापतिले हजुरसँग विवाह गरिदिनु भएको छ त्यसैले म हजुरसँग बस्ने सुवर्ण अवसर मेरो सौभाग्य मिलेको छ भन्नु धन्य छौ सती लौ भन अब तिम्रो के छ इच्छा
आज पास खेलौँ जस्तो लाग्यो स्वामी हो र हजुर ल त त्यसो नि खेलाउँ ल हुन्छ पास मैबाट सुरु गर्छु कसले हान्ने पहिला म नै सुरु गर्छु होइन होइन म सुरु गर्छु होइन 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 नै नै म नै सुरु गर्छु होइन साथी प्यारे म नै म गर्छु नि ल होइन के अब महिला पहिला भनेको छ नि त त्यही भएर ल म नै पहिला नारीको हट नारी हट भन्थे ल तिमीले सुरु गर हे भगवान् त्यही बेलादेखि नारीले हट गर्ने बानी अहिलेसम्म जितेको जितै छन् घरमा कुनै पनि कुरो आएन भने घरमा बास हुँदैन है तल्ला गरेर साइनले छड्के तिलहरूलाई मनाइ ल्याइदिनु भन्यो भने छैन भने पनि त्यो घरमा बास हुँदैन त्यही शिवले सतीले शिवलाई जितेको कारणले अहिलेसम्म पनि त्यही चलन बसो ल ल स्वामी ल फेरि हान्छु है स्वामी अब के थाप्नुहुन्छ स्वामी होइन तिमी त सबै जित्नु परिरहेछ हेर तिम्रो धेरै भाग्य पो रहेछ त साथी हो नि स्वामी आज मेरो कस्तो दाउ लागिरहेछ अब के थाप्नुहुन्छ स्वामी अब यो त्रिशुल थाप्न लाग्नु हुन्छ हुन्छ यो त्रिशुलै राख्यो म हाने है त स्वामी हाने फेरि त्रिशुल पनि मेरै भयो तिमी त जति बेला पनि जित्ने मेरो पालै आउँदैन क्या हो त्यस्तै होला जस्तो छ स्वामी आज अब फेरि हानु अब के थाप्नुहुन्छ स्वामी अब थापिसियोस् माला नाकको माला थाप्न लाग्नुभयो स्वामी हुन्छ हुन्छ अब मेरो अब हेर साथी यो सबै एकैचोटि मेरो दाउ हुन्छ स्वामी ए के गर्नु साथी त सबै जित्ने होइन मलाई नाङ्गै बनाउने पो भयो कि राख्नु त अब के थाप्नुहुन्छ स्वामी अब सबै कुरा त मेरो भइसक्यो मेरो केही छैन हेर अब म त नाङ्गै भइसकेँ के चाहिँ राखौँ अब म आफै बस्छु हुन्छ हुन्छ स्वामी अब तपाईँलाई नै राख्नुपर्ने ल सती तिमी त निकै भाग्य तिमी जुन सोच विचार राखेकी थियौ जुन शिव तत्त्व प्राप्तिको लागि चाहिँ तिमीले जुन तपस्या गरेका थियौ जुन तिमी व्रत ध्यान जप गरेका थियौ साँच्चै आज त्यो शिव तत्त्व शिव तत् तिमीले चाहिँ पायौ तिमी एकदम धन्य धन्य रहेछौ यति भन्दै हुनुहुन्थ्यो बड वर्षको साथमा भलाको सारी गर्दै हुनुहुन्थ्यो त्यही बेलामा नारद नामको गुरु बिना रेड्दै हिँड्दैकन नारायण नारायणको भजन गाउँदै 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 गाउँदैकन कैलास नामको पर्वतमा सवारी हुनुभयो नारद नामको गुरु नारायणको भजन गाउँदै गाउँदै गाउँदैकन कैलास नामको पर्वतमा आएर अरू के गर्ने बाहिर कोही आए जस्तो छ स्वामी हो र जाऊ त यसो गएर तिमी हेरेर आऊ त प्रणाम नारद यसरी नारद नामको गुरु आउनुभयो र नारद नामको गुरुलाई सतीदेवी महारानीले साष्टाङ्ग दण्डवत गुरु मेरो नमस्कार छ आज के कारणले यो कैलास नामको पर्वतमा हजुरको सवारी भएको हो भनेर सतीले सोद्धाखेरि नारद नामको गुरुले भन्नुहुन्छ सती तिमी यहाँ बडो शिवजीसँग पासा खेलेर बसिराखेका छौ तिम्रो बाबा दक्ष नामको प्रजापतिको घरमा आज ठुलो यज्ञ हुन लागेको छ तिमीलाई बोलाएका छैनन् भनेर सोद्धाखेरि सती महारानी भन्नुहुन्छ छैन बाबा छैन मलाई बोलाएको छैन होइन होला बाबाले मलाई अत्यन्तै प्यारो गर्ने त्यसमा पनि म जस्तो छोरीलाई नबोलाइकन यज्ञ गर्नुहुन्न बोलाएको छैन छैन भन्नुहुन्छ होइन होला सायद बोलाउन भुल्नु भएको हुनसक्छ कोही पठा व्यक्ति पठाउँदाखेरि सायद आइपुग्नु भएन कि यस्तो भन्ने बित्तिकै नारद नामको गुरुले भन्नुहुन्छ ए त्यसो भएदेखि दक्ष नामको प्रजापतिले तिमीलाई बोलाउन बिर्सेछन् अथवा बोलाएन ऊ हेर त आकाशतर्फ भन्नुभयो सावित्री सहित ब्रह्माजीको सवारी भएको छ लक्ष्मी सहित नारायण भगवानको सवारी भएको छ यक्ष गन्धर्व किन्दर्व सारा संसारका मनुष्यहरू आज दक्ष नामको प्रजापतिको घरमा जान लागेका छन् भनेर नारद नामको गुरुले यति भन्ने बित्तिकै प्रभु त्यहाँ पश्चात नारद नामको गुरुले अर्को शब्द नबोलिकन सटक्क हिँड्नुभयो
नारद गुरु जानु हो हे मेरो भगवान नारायण नारायण भन्दै भन्दै कन नारद ऋषि सटक आफ्नो आश्रममा सवारी हुनुभयो त्यसपछि अब सती महारानीले भन्न लाग्नु भयो पतिदे म माइती जान्छु मेरो बाबाको घरमा यज्ञ हुन आएको छ अरे भनेर माइती जाने कोसिस गर्न लाग्नु हे स्वामी मेरो माइतमा यज्ञ बाबाले ठुलो यज्ञ लगाउनु भएको रहेछ मलाई माइत जान मन लागेको छ हजुर पनि सँगै गइदिनु भयो भने म धेरै खुसी हुने थिएँ के भन्छौ तिमी हो होइन होला यो त यत्रो यज्ञ ससुराबुवाले यत्रो यज्ञ लगाउँदा पनि हामीलाई नबोलाउने हुन्छ र सायद होइन होला होइन होइन बोलाउन नारद मुनि आएर खबर गर्नुभएको थियो हो र हजुर साँच्चै नारद मुनि अहि आउनुभएको यही खबर लिएर आउनुभएको हो नि यही खबर हेर सती कोही पनि नबोलाएको ठाउँमा जान हुँदैन तिमी जाने प्रयास नगरौ सती यही बस नै स्वामी हुँदैन म माइत एकैमा जसरी भए पनि जान्छु र हजुरलाई पनि लिएर जान्छु हुँदैन हेर तिमी धेरै हट नगर नबोलाएको ठाउँमा जान हुँदैन हेर हाम्रो अपमान गर्नको लागि सायद तिम्रो बुवाले दक्षले यत्रो यज्ञ गरेको छ बिना शिवको यज्ञ कहाँ सफल हुन्छ र यो त हुनै सक्दैन तिमी नजाऊ जान हुँदैन हेर होइन स्वामी यत्तिका धेरै देवगणहरू जानुभएको छ सबैजना मेरा दिदी बहिनीहरू सबैजना आउनुभएको छ म मात्रै नजाँदाखेरि कति खल्लो होला सती महारानीले यस्तो भन्न लाग्नुभयो पतिदेव मेरा कत्रा कत्रा दिदी बहिनीहरू छरिछाँड परेर आएका छन् भृगु जस्ता गुरु कति राम्रा बनेका होला हे मेरो भगवान् पुगा जस्ताका दाँत कति राम्रो होला त्यसैको बिचमा म त्यो यज्ञमा नगइकन छोड्दिनँ पतिदेव तपाईँले जे भन्नुहुन्छ भन्नुहोस् म नगइकन छोड्दिनँ भनेर सती महारानीले शिव शङ्कर भोले बाबासँग अत्यन्तै प्रयास गर्नुभयो शिव बाबाले पनि अब केही पनि बोल्न सक्नु भएन एउटै वचन बोल्नुभयो पत्नी सुन संसारमा एउटै कुरो म तिमीलाई भन्छु नबोलाएको ठाउँमा कहिले पनि जान हुँदैन हेला हुन्छ भनेको अनि त्यही बेलामा सतीले भन्नुभयो के भन्नुभन्छ हे मेरो पतिदेव मैले कुनै पुराणमा वेदमा सुनेको छु बाबाको घरमा जानको लागि आमाको घरमा जानको लागि गुरुको घरमा जानको लागि र मितको घरमा जानको लागि निमन्त्रणा गर्नु पर्दैन र कुनै पनि पुराण यज्ञशाला भएको ठाउँमा जान पनि बोलाउनु पर्दैन मैले यही सुनेको छु त्यसैले म त जान्छु भन्नुभयो हे मेरो भगवान् त्यही बेलामा शिव शङ्कर बोले बाबाले कैलाश नामको पर्वतमा सतीलाई भन्नुहुन्छ तिमीले ठिकै भन्यो बाबाको घरमा गुरुको घरमा मितको घरमा जाँदाखेरि नबोलाए पनि जानुहुन्छ यज्ञशालामा जानुहुन्छ तर त्यो ठाउँमा गएर भोजन चाहिँ गर्नुहुन्न नबोलाएको ठाउँमा भोजन चाहिँ नगर त्यहाँ पश्चात लौ अब मैले केही पनि भन्न सकिनँ भनेर यति भनेपछि शिव शङ्कर भोले बाबा आनन्दमा कैलाश नामको पर्वतमा अत्यन्तै सतीसँग रिसाएर झोकेर ठस्केर बस्नुभयो सती महारानी पनि जे गर्छौ गएर जननी जन्म भूमिष्ठ स्वर्ग त बिगरिएसे आफू जन्मेको ठाउँ आफू उर्केको ठाउँ सबभन्दा प्यारो हुन्छ भने माइत जानको लागि तहाँ पश्चात दरबारबाट बाहिर निस्कनु हो यतापट्टि दक्ष नामको प्रजापतिले बडो हर्ष उल्लासको साथमा नाना प्रकारका ब्राह्मणहरू बोलाएर यज्ञको स्थालनी गरिराख्नु भएको थियो सबै कर्मद्वाराबाट यज्ञ हेरिराख्नु भएको थियो सबै गुरुहरूले यज्ञको तयारीको साथमा भइराखेको थियो त्यही बेलामा सती महारानीले यसो यज्ञलाई हेर्नुभयो दक्षिणामको प्रजापति त्यही हुनुहुन्थ्यो दक्षिणामको प्रजापतिलाई त्यही हेरेर सारा संसारको बेसमा मैले कुनै पनि कारण बसेँ घरके नजर हेर्दै थिएँ आज शिवजीले नबोलाइकन यज्ञ गर्नु यो यज्ञ शिवजीले नबोलाइकन यो यज्ञ पुरा हुन दिन नभएर त्यो यज्ञमा प्रभु आफराले विचार गर्नुभएको थियो सारा सती सारा संसारको बिचमा सम्पूर्ण कर्मको लागि तिनचोटि यज्ञको परिक्रमाको साथमा आकाशको मार्गबाट अत्यन्तै डरलाग्दो आवाजहरू आउन लागे त्यस्तैमा डरलाग्दो आवाज आयो आकाशको मार्गबाट मतिहरूको साथमा तिनचोटि परिक्रमा गरेर अग्निशालामा नै म अब शिवजीलाई नबोलाइकन यज्ञ गरेछ भनेदेखि म यही यज्ञशालामा फरालेर मरिदिन्छु भन्ने विचारले सती महारानी
त्यही गेसालामा प्रविष्ट भएर जबकन तिनै आफ्नाले आफ्नो शरीरलाई देह त्यागादि कर्म गरिदिनु आफ्नो शरीरलाई त्यही टाएर बस्न खरानी बनाइदिनु भयो त्यही बेलामा सारा संसारको बिचमा परब्रह्म मेरो परमात्मा मेरो परमेश्वर सारा संसारको सारमा फराले रक्षा गर्न जानु त्यही बेलामा परब्रह्म मेरो परमात्मा मेरो परमेश्वर शिवजीले वीरभद्र एकादशादि रुद्राले नाम गरेका सम्पूर्ण वीरभद्र एकादश रुद्रादिहरू लिएर मेरो सतीको त्याग भयो भनेर सारा संसारमा लिएर वीरभद्रका दशादि रुद्रले जसरी हुन्थे एकैलाई विध्वंस गर्नको लागि भनेर सारा संसार तयारी गरेर वीरभद्र एकादश रुद्र पनि शिवलाई साथ लिएर अगाडि बढ्नु भयो सारा संसारमा वीरभद्र एकादश रुद्र आदि नाम गरेका दुष्ट दैत्यहरूको साथमा बढ्दै जानुभयो मेरो शिवजीलाई मेरो भगवानलाई तैले निन्दा गरिस् निन्दा गरेर मेरो माता सत्यदेवीको देह त्याग गर्नलाई बाध्यता बनाइस् किन ढाले पहिल्यै डराएर ढाले यस्ता दक्ष प्रजापति यस्ता काठहरूले मेरो शिवजी यसपछि वीरभद्र एकादशले त्यसको शिरलाई छेदन गरिदिनु भयो र शिवजीलाई बोलाउनु भयो शिवजी सबैजनाको साथमा यहाँ आज एक एकको विधम्स भइसक्यो अनादर गरेर माता सत्यदेवीको देहत्याग गर्नु भने बाध्यता बनाएस प्रभु भन्नुभएको छ सब मैले के गर्नु पऱ्यो भयो तिमी मेरो एकदम प्रिय भक्त हौ शान्त हौ जे हुनु भइसक्यो यो त त्यो प्रजापतिको कारण अझ अपमान गरेर आज आज छोरीको शुद्ध मृत्यु गराउने बाध्य बनायो हे सती हे प्यारी अब म कसरी यो संसार चलाउँ हे सती हे सती हे सती म अब यो लोक यो कैलाशपति सबै शून्य बनायो सती यो भैमण्डल यो संसार यो जगत अब कसरी सबै अन्धकार भयो म कसरी यो चलाऊ कसरी यो कैलाशपतिलाई उज्यालो बनाऊ सती सती हे सती सती अब यो सती अब जहाँ जहाँ यो बास छ जहाँ जहाँ मनुष्यको बास छ यो ब्रह्माण्ड अब यो सती तिमीलाई लिएर घुमाउला भनेर यत्रो सोच गरेको थिएँ सती के गरौँ तैभने तिमीलाई साथसँगै लिएर हिँड्न सकेन तैपनि म यो तिम्रो अब यो शरीरलाई म संसार यो
ब्रह्माण्ड सम्पूर्ण परिक्रमा गर्ने छु सती तिम्रो आत्माले तिम्रो आत्मालाई सम्पूर्ण ठाउँमा म परिक्रमा गर्ने छु सती हे सती आउ आउ औषधि भने औषधि तिम्रो त्यो आत्माले त मलाई सम्झिरहेको छ होला हे सती आऊ म अब तिम्रो केवल आत्मासँग मात्रै मेरो कुरा हुने भयो हे सती हे सती हे सती कारणले यज्ञमा जान्छु जान हुन्छ भन्यो भनेको त थियो तर के गर्नु सती हा सती तिमीलाई नजाऊ भनेको थिएन आज यो दशा बनायो नि सती भनेर त्यो यज्ञशालालाई सबैले बिन्ती गरे कैलाश नामको पर्वतमा गएर भन्न थाले प्रभु हामीले गल्ती गऱ्यौँ तपाईँले त्यो यज्ञलाई पुरा गरिदिनुहोस् भन्नुभयो शिवजी आएर त्यो यज्ञ पुरा गर्न लाग्नु हरे कैलाशमा शिवजी छान छान त भक्ति गरे मिल्छ दर्शन गरी हेर त कैलाशमा शिवजी छान छान त भक्ति गरे मिल्छ दर्शन गरी हेर त कैलाशमा शिवजी छान छान त भगवान् यसरी शिवको यज्ञ दक्षको यज्ञलाई पनि पुरा गरेर कैलाश नामको पर्वतको शिव शङ्कर भोला पनि आफ्नो स्थानतर्फ जाँदै हुनुहुन्छ भन्ने सम्मको कथाको साथ साथमा आदरणीय भक्त ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे
आदरणीय भक्त हाम्रो नामागाउँ ग्रामवासीको तर्फबाट जे जस्तो प्रसादी बनेको छ त्यसलाई अमृत समान मानेर अत्यन्तै अमृत समान मानेर त्यसलाई प्रसादी ग्रहण गरेर यथास्थानमा बसिबक्सीलाई हामी योभन्दा पछाडि ध्रुवको झाँकी लिएर आउनेछौँ. आदरणीय भक्त अत्यन्तै उत्तानपात्र बालक ध्रुवको झाँकीहरू लिएर मध्यान्तर पछाडि आउनेछौँ. अत्यन्तै धैर्य गरेर बसिबक्सीलाई जय जय श्री राधे. छम छम नाचिनी राधा घुङ्गुरुको तान, छम छम नाचिनी राधा घुङ्गुरुको तान, तिरिरिरि मुरली बजो मदन गोपाल, तिरिरिरि मुरली बजो मदन गोपाल, छम छम नाचिनी राधा घुङ्गुरुको तान, छम नाचिनी राधा घुङ्गुरुको तान, tiriri murli bhajo madana gopal, tiriri murli bhajo madana gopal, hey radhe श्री विक्रमेश्वर भगवानको आजको आनन्दको आयोजक परिवारको नाच्ने भक्तहरूको नाच्ने भक्तहरूको ताली बजाउने भक्तहरूको दान गर्नेहरूको सबैको जय जय श्री राधे.